नमस्कार, म रबिन मोक्तान। आज हामी माइक्रोसफ्ट वर्डको 17औं पाठमा आइपुगिसकेका छौं, जसमा हामी सिम्बल क्याटेगोरी वा ग्रुप भित्रको कमान्डहरु हेर्ने छौं, जसमा हामीसँग इक्वेसन र सिम्बल रहेको छ। जस्तै हामी टपिक्सतिर नै जाउँ, वर्डतिर। जस्तो तपाईले यहाँ जुन इन्सर्ट ट्याबमा गइसकेपछि इक्वेसन र सिम्बल यहाँ दुईटा कमान्ड जुन पाउन सक्नुहुन्छ। र इक्वेसन नर्मली तपाईले म्याथमेटिकल क्वेशनहरु जुन क्रिएट गर्नु पर्दाखेरि अथवा टाइप गर्नु पर्दाखेरि चाहिँ यसरी तपाईले जुन यो इक्वेसनलाई प्रयोग गर्न सक्नुहुन्छ। हामी थोरै यसलाई हेरौं। जस्तै मैले तपाईलाई यहाँ केही इक्वेसनहरु टाइप गरेर देखाउने छु। जस्तो हामीसँग यहाँ जुन भएको इक्वेसन कसरी टाइप गर्ने यसलाई हामी हेरौं। इक्वेसनलाई इन्सर्ट गर्नको लागि तपाईले इन्सर्टमा क्लिक गर्नुस्, त्यस्तैगरी इक्वेसन भित्र क्लिक गर्नु होला। त्यस्तैगरी यहाँनिर चाहिँ इन्सर्ट न्यू इक्वेसन भन्न सक्नुहुन्छ। र हामी यसलाई सर्टकटबाट पनि प्रयोग गर्न सक्छौं, जसको लागि तपाईले अल्ट थिचेर यहाँ प्लस दबाउनु होला कीबोर्डबाट। र सुरुमा हामी यो खालको टाइप गरिरहौं। अब यस्तो खालको इक्वेसन बनाउनको लागि स्टार्टिङमा तपाई यहाँ ब्र्याकेट भित्र जानु होला। त्यस्तै एउटा ब्र्याकेट लिनुस् र ब्र्याकेटमा गइसके पछाडी यहाँनिर फ्र्याक्सनमा जानु होला। त्यस्तै यो सुरुको फ्र्याक्सन एउटा क्लिक गर्दिनुस्। यसो गरिसकेपछि हामीसँग यहाँ 9 स्क्वायर छ, जसलाई हामी स्क्रिप्टमा जान्छौं। स्क्रिप्ट भित्र गइसकेपछि यहाँ सुरुको तपाईले यहाँ चाहिँ सुपरस्क्रिप्टमा क्लिक गर्दिनु होला यसरी। त्यस्तै यसमा हामी 9 लेख्छौं, त्यस्तै माथिपट्टि स्क्वायर लेखिदियौं। अब तलपट्टि जस्तो यहाँ जान्छौं, फेरि यसैमा हामी यसमा 3 त्यस्तै स्क्वायर लेखिदियौं। र माथि हामीलाई चाहिँ अब होल स्क्वायर चाहियो। यो पुरै बक्सलाई सिलेक्सन गर्ने, त्यस्तै अब स्क्रिप्टमा जाने र सुपरस्क्रिप्टमा क्लिक गर्दिनु होला। अब यहाँनिर हामी यसरी होल स्क्वायर दिन सक्छौं। त्यस्तै यहाँ बिचमा बसेर अब तपाईले यहाँ इन्टु चाहियो हैन। तपाईले यहाँ माथि गएर चाहिँ तपाईलाई एक्स्ट्रा कुराहरु जे चाहिन्छ, जे तपाईको कीबोर्डबाट चाहिँ जुन सम्भव हुँदैन ती कुराहरु यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ। जस्तै हामी अहिले इन्टु राखौं। र अब बाँकीहरु सबै सेम छ। जस्तै हामी ब्र्याकेटमा जान्छौं, त्यस्तै फ्र्याक्सनमा जान्छौं, र यसलाई हामी स्क्रिप्टमा त्यस्तै सुपरस्क्रिप्ट प्रयोग गर्दिन्छौं, जसमा हामी यहाँ टाइप गरौं। त्यस्तै तल पनि स्क्रिप्टमा जान्छु, फेरि म यसलाई चाहिँ सुपरस्क्रिप्ट भन्दिन्छु हैन। यसरी तपाईले गर्न सक्नुहुन्छ। र यसलाई सिलेक्सन गर्नुस् अनि यसको पनि होल स्क्वायर राख्न सकियो। जस्तो फेरि यहाँ बिचमा क्लिक गर्नु होला, त्यस्तै इन्टु गर्दिन्छु। त्यस्तै गरी हामी फेरि ब्र्याकेटमा जाउँ, त्यस्तै फ्र्याक्सन प्रयोग गर्दिनु होला र स्क्रिप्टमा सुपरस्क्रिप्ट प्रयोग गर्दिनुस् यसरी। त्यस्तै गरी तपाई सबैलाई होल स्क्वायर प्रयोग गर्न सक्नुहुन्छ। अब जस्ताको तस्तै तपाईले यहाँ भएको टेक्स्ट टाइप गर्न सक्नुहुन्छ। यसरी हेर्नु होला हैन। जुन हाम्रो यो चाहिँ फन्ट साइज 16 छ, यो चाहिँ 11 छ, त्यसैले हाम्रो अलिकति सानो ठुलो जुन देखिएको छ। तपाईले यदि यहाँ 11 नै हान्नुभयो भने हैन, जस्ताको तस्तै तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ। त्यस्तै यो सेकेन्डमा भएको हेरौं। जस्तो म यहाँ तल डबल क्लिक गर्छु, फेरि म अल्टसँग प्लस गर्दिन्छु। र अब हेरौं, सुरुमा भने चाहिँ यसलाई तपाईले फ्र्याक्सन प्रयोग गर्दिनु होला। फ्र्याक्सन प्रयोग गरिसकेपछि माथिपट्टि हामीसँग 2x छ। अनि त्यस्तै गरी यहाँ तल्लोको लागि चाहिँ तपाईले यहाँनिर जुन यो रेडिकलमा यसमा क्लिक गर्दिनु होला हैन। मैले यहाँ क्लिक गर्दिन्छु रुटको लागि। जस्तो अब यहाँ बिचमा चाहिँ हामी सुरुमा अब यहाँ ब्र्याकेट लिन्छौं, यसरी ब्र्याकेट लिनु होला। र ब्र्याकेट लिइसकेपछि यहाँ हामी x त्यस्तै गरी प्लस y भन्न सक्छौं। अनि यतिलाई सिलेक्सन गर्दिनुस्, त्यसपछि स्क्रिप्टमा गएर यसलाई हामी होल स्क्वायर राख्न सक्छौं, जसमा चाहिँ मैले 2 राखिदिएँ हैन। तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ माथिपट्टि छेउमा क्लिक गर्दिनु होला। यहाँ क्लिक गरिसके पछाडी अब यहाँ हामी 4xy त्यस्तै गरी प्लस अनि फेरि फ्र्याक्सन राखौं हैन। यसरी फ्र्याक्सन राखौं। त्यस्तै यहाँनिर जुन हामी माथिपट्टि अब यहाँ जुन तपाईले देख्न सक्नुहुन्छ रुट राख्नु होला रेडिकलमा गएर यो खालको। त्यस्तै यसमा जान्छु, यसमा चाहिँ हामीसँग यहाँनिर 6y अनि यो 4 चाहिँ माथिपट्टि जुन गएको देखिन्छ, यसलाई स्क्रिप्टमा यो प्रयोग गर्दिनु होला सुपरस्क्रिप्ट। त्यस्तै यसमा चाहिँ 6y र माथिपट्टि 4 राखौं। त्यस्तै यो बक्स भित्र चाहिँ हामी 3x राखिदिउँ। त्यस्तै यहाँ तल चाहिँ x माइनस y भन्दियौं। त्यस्तै यहाँ बिचमा क्लिक गर्नु होला र यसमा फेरि हामी यसैमा जान्छौं। अनि तपाईले यहाँ चाहिँ यो जुन राख्न सक्नुहुन्छ। त्यस्तै x y यसरी टाइप गर्नुभयो भने हामी जस्ताको तस्तै यसरी बनाउन सक्छौं। त्यस्तै अर्को हेरौं, यो जुन अन्तिममा भएको हैन। जस्तो मैले यहाँ अहिलेलाई डबल क्लिक गरे, त्यस्तै अल्टसँग म चाहिँ फेरि प्लस गर्दिन्छु।
त्यस्तै यो खालको सिम्बल निकाल्नको लागि तपाई यहाँ जानु होला र यहाँनिर गएर क्लिक गरिदिनुस् र इट्स इक्वल टु गरौँ। त्यस्तै गरी यहाँ जानु होला हैन, यहाँ अनि एउटा जुन तपाईले एउटा लिन सक्नुहुन्छ रुट स्टार्टिङको। त्यस्तै यहाँनिर हामीले फ्र्याक्सन प्रयोग गर्नुपर्ने हुन्छ जसमा सुरुमा 1 त्यस्तै तलपट्टि n-1 राखिदिउँ र तपाईले यहाँ माथि बीचमा क्लिक गर्न सक्नुहुन्छ हैन भने यसरी तपाईले चाहिँ राइट एरो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै लार्ज अपरेटरमा जाउँ र यहाँ गएर क्लिक गर्यौं। यहाँ क्लिक गरिसकेपछि यहाँ माथिपट्टि हामी n राखौं, त्यस्तै गरी तलपट्टि चाहिँ हामी i राखौं है। यहाँ तल्लो बक्समा चाहिँ यहाँ चाहिँ हामी i राखिदिउँ यसरी सबै इज इक्वल टु 1 राख्न सकियो। त्यस्तै गरी यो बक्समा जुन क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाई यहाँ जानु होला, स्क्रिप्टमा जानु होला, स्क्वायर राखिदिनु होला। स्क्वायर राखिसकेपछि अब हामीसँग यहाँनिर चाहिँ यसलाई हामी ब्र्याकेटमा जान्छौं अनि ब्र्याकेट क्लिक गरिदिन्छौं जसमा हामी यहाँनिर स्क्रिप्टमा जान्छौं। त्यस्तै यहाँनिर तपाईले सब स्क्रिप्टमा क्लिक गरिदिनु होला र यसमा x त्यस्तै यहाँनिर हामी चाहिँ यो बीचमा चाहिँ माइनस दबाइदिन्छौं अनि यसमा चाहिँ i लेखिदिनु होला xi र यहाँनिर फेरि छेउमा क्लिक गर्नु होला जसमा चाहिँ एसेन्डमा जानुस्। त्यस्तै यहाँनिर क्लिक गरिदिनु होला र यसमा हामी x राखिदिउँ। त्यस्तै यहाँनिर तपाईले यसरी टाइप गर्न सक्नुहुन्छ। हेर्नु होला हैन, हामीले जस्ताको तस्तै यहाँ जे छ यसैगरी यहाँ टाइप गर्यौं। यस्तै गरी तपाईले विभिन्न खालका जुन इक्वेसनहरु चाहिँ माइक्रोसफ्ट वर्डमा यदि टाइप गर्नु पर्यो भने हामीले यसरी इक्वेसन कमान्डलाई प्रयोग गर्न सक्छौं। मैले यसलाई डिलिट गर्दिए। त्यस्तै हामी इन्सर्टमा जाउँ। इन्सर्टमा गइसकेपछि अर्को सिम्बललाई प्रयोग गरौँ र सिम्बललाई प्रयोग गर्नको लागि तपाईले सर्टकट की अल्ट आई एस प्रयोग गर्न सक्नुहुन्छ हैन। यहाँ हेर्नु होला जस्तो हामी अल्ट आई एस गर्दिनु होला यसरी, अर्थात हामी डाइरेक्टली इन्सर्टमा गएर सिम्बलमा पनि जान सक्छौं र सिम्बल भित्र गइसकेपछि तपाईले मोर सिम्बल गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईले अब आवश्यक परे अनुसार तपाईको जुन कामको आधारमा तपाईलाई कस्तो कस्तो खालको सिम्बलहरु आवश्यक पर्छ त्यसै अनुसार सिम्बलहरु इन्सर्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ। र सामान्यतया तपाईले यहाँ सिम्बल प्रयोग गर्नको लागि धेरैवटा फन्टहरु यहाँ चाहिँ जुन रहेको छ जसमा चाहिँ हामीसँग एउटा विन्डिङ्स फन्ट पनि रहेको छ हैन, WINGDINGS विन्डिङ्समा तपाईले यसरी टाइप गरेर इन्टर गर्नु होला। यहाँ चाहिँ थुप्रै खालको तपाईले जुन सिम्बल पाउन सक्नुहुन्छ जस्तो तपाईलाई कहिलेकाहीँ चाहिँ बुक चाहिन्छ हैन, त्यस्तो कन्डिसनमा तपाईले बुक प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ हामीसँग टेलिफोनको सिम्बल रहेको छ हैन, यहाँ ल्यापटपको हरेक कुराहरु जुन तपाईलाई कस्तो खालको सिम्बल चाहिन्छ। कहिलेकाहीँ हामीले क्वेशनहरु पाउने कन्डिसनमा चाहिँ जस्तो यसरी टिक मार्कहरु चाहिन्छ हैन, यो अवस्थामा चाहिँ हामीले आवश्यक अनुसारको सिम्बलहरु प्रयोग गर्न सक्छौं। जस्तै अहिलेलाई मैले यहाँनिर एउटा चाहिँ मोबाइल फोनको प्रयोग गर्दिए अनि हामी यहाँ बसेर चाहिँ यसमा यसरी चाहिँ तपाईले हैन सिम्बल राखेर कुनै पनि नम्बरहरु वा तपाईले आवश्यक अनुसारको टेक्स्टहरु यहाँ चाहिँ राख्न सक्नुहुन्छ। अब जस्तो कतिपय चाहिँ हामीले जुन सिम्बललाई सर्टकट पनि प्रयोग गर्न सक्छौं हैन, सर्टकट प्रयोग गर्न चाहिँ तपाईले यहाँनिर सर्टकट की राख्नुपर्ने हुन्छ। जस्तै म अहिलेलाई यहाँनिर कुनै एउटा सिम्बल चाहिँ इन्सर्ट गर्न चाहन्छु सर्टकट राखेर, सपोज जस्तो मैले बुकलाई यहाँ सिलेक्सन गरे अनि म सर्टकट कीमा जान्छु। त्यस्तै गरी म अहिले चाहिँ कन्ट्रोल अल्ट बी भनिदिन्छु, लाई असाइन गरिदिन्छु अनि क्लोज गरिदिन्छु हैन। त्यस्तै मैले क्लोज गरिदिए। अब म कन्ट्रोल अल्ट बी गरिदिन्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी सर्टकट की जुन सेट गरेर पनि कुनै पनि सिम्बलहरु निकाल्न सक्छौं। जस्तो मैले कन्ट्रोल अल्ट बी भने हैन, यसरी चाहिँ हामी डाइरेक्टली सर्टकट की राखेर पनि गर्न सक्छौं। जस्तो कन्ट्रोल अल्ट टी गर्नुस्, तपाईले ट्रेडमार्कको यहाँ जुन निकाल्न सक्नुहुन्छ, अर्थात यसलाई चाहिँ हामी यसरी पनि गर्न सक्छौं हैन, यसरी पनि सर्टकट की राख्न सक्छौं। त्यस्तै तपाईले चाहिँ मानौ रजिस्टरको निकाल्नु पर्यो, कन्ट्रोल अल्ट आर भनिदिनुस् यसरी, अथवा यसलाई चाहिँ तपाईले ब्र्याकेट ओपन त्यस्तै गरी आर र ब्र्याकेट क्लोज गर्नु भयो भने यसरी निकाल्न सक्छौं। त्यस्तै हामी कपिराइटको कन्ट्रोल अल्ट तपाई सी गर्दिनु होला हैन, अर्थात हामी यसरी पनि गर्न सक्छौं। विविध तरिकाले तपाईले चाहिँ सर्टकट प्रयोग गर्न सक्नुहुन्छ। आफैले सर्टकट राखेर पनि सजिलोको लागि वा छिटोको लागि हामी सिम्बलमा यसरी सर्टकट पनि राख्न सक्छौं। हस्त साथीहरु, मैले आजको यस टपिक्समा तपाईलाई यति नै देखाउने काम गरे र तपाईले अन्य अरू भिडियोहरु पनि हेर्नको लागि हाम्रो यस निकोला इन्टरनेशनल एकाडेमी च्यानल यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। धन्यवाद।